मेरो बच्चालाई धरी कराएको छ, पागल नि भनेको छ, कस्तो भयो होला के मलाई, त्यो सम्झिनु न। तपाईँ एउटा महिला, तपाईँको पनि आमा बाउ रहेन रहेछ। रन्डीको छोरी हो, म राणीको छोरी हो, म बेस्या हो, मेरो भालु हो। मेरी बुढी अब छैन, मेरी बुढी मरिसकी भनेर सोचेको थिएँ। कति राता रात गरेर मैले कति के गरेँ होला, त्यसको कसले कसलाई थाहा छ त्यो? तिमीलाई थाहा छ? तिमीले त भिडियो लेखेर हाल्थ्यौ हिमेश रमेका त चोर हुन् भनेर, तर त्यसको जिम्मेवारी कति भोगेका छौ भन्ने कुरो तिमीलाई थाहा छ बहिनी? छैन नि त। तपाईँलाई नि कुनै दिन दुःख पर्यो भने मेगा दिदी भनेर सम्झिँदा हुन्छ, म एकदमै राम्रो मनको मान्छे हो। कानुनी निकायमा जानु या त हामीसँग फेस टु फेस कुरा गर्न आउनुहोस्। थाहा भएर चाहिँ मान्छे मरिसक्यो थाहा भएर हुन्छ? मिडियामा क्यामेरा अगाडि ल मैले दिएँ है भनेर दिनुपर्छ, हामीले त्यसरी बनाएर दिनुपर्छ। नभए उहाँहरूले हामीलाई कतिचोटि सोध्नुहुन्छ, खोइ पैसा दिनुभयो कि दिएन, भिडियो आएन भन्नुहुन्छ कतिले। मान्नुहुन्छ तपाईँको गल्तीलाई, मेरो मैले गल्ती गरेको भए मान्नुहुन्छ? के गरौँ, तपाईँलाई एकचोटि माफी दिउँ। तर एउटा आइमाई भएर बहिनी, एउटा आइमाईलाई चाहिँ जहिले पनि इज्जत गर्नु के, ऊ बारमा नाच्ने नै किन नहोस्, ऊ बेस्या नै किन नहोस्, होइन? हामी आइमाईले आइमाईलाई इज्जत गरेनन् लोग्ने मान्छेले कहाँ गर्छ क्या। नमस्ते, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश र यता मेगा छिन्। टिकटकमा मेगाको र मेरो फोटो अथवा भिडियोलाई अस्तिको इन्टरभ्यूलाई काटेर चाहिँ विभिन्न टाइटल बनाएर एकजना बहिनीले चाहिँ विभिन्न नराम्रो नराम्रो नियत अथवा नराम्रो हिसाबले चाहिँ हामीलाई बेइज्जत र इज्जतबाट लथछत्ता छुल्ल पार्ने कोसिस गर्नुभएको छ। मेगाले सो बहिनीको एड्रेस पनि मागेर टिकटकमा भिडियो हालेकी थिइन् र उहाँ बहिनी अहिले कन्ट्याक्टमा हुनुहुन्छ है, कन्ट्याक्टमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, आखिर हामीले तपाईँको के घर बिगारिदिएको थियो र यतिसम्म खेदो खनेर हामीलाई गाली बेइज्जत गर्न बाध्य हुनुभयो भनेर हाम्रो प्रश्न रहनेछ बहिनीसँग है। उहाँ बहिनीले चाहिँ के चाहिँ त्यस्तो आइपरेर उहाँलाई हाम्रो बारेमा त्यति नराम्रो लेखेर हाल्न सक्नुभयो, त्यसको बारेमा एक एक कुरा बुझ्नेछौँ र उहाँको उद्देश्य के थियो, हामीले चरित्र हत्या गर्नु थियो कि हामीलाई समाजमा नराम्रो देखाउनु थियो कि अथवा के थियो मोटिभ चाहिँ, त्यो बुझ्ने कोसिस गर्नेछौँ। अब म बहिनी जुन बहिनीले हामीलाई गाली बेइज्जती गरेकी थिइन् सो बहिनीसँग कुराकानी गर्न चाहन्छु। यो कुरा ध्यान दिएर सुन्नु होला तपाईँले। ल तपाईँले अझै पनि, म भन्दैछु फेक आइडीलाई म केही गर्न सक्दिनँ, मलाई कराउनु त झन् म्याटर होइन। फेक आइडीबाट एकदम जस्तो मलाई चाहिँ यो सहनै नसक्ने हो, यो म सहनै सक्दिनँ यो कुराहरू भन्यो भने चाहिँ मेरो समाज चेन्जको लागि पनि होइन, म चाहिँ त्यो महिला पुरुषले त मलाई आजसम्म कसैले केही भन्नुभएको जस्तै लाग्दैन होइन, त्यो महिला पात्रलाई चाहिँ मैले यसरी नै जसरी पनि म मिडियामा लिएर आउने नै छु, मिडियामा ल्याउने छु, टिकटकमा ल्याउने छु, अनि त्यसपछि चाहिँ क्वेसनको एन्सर माग्ने छु क्या, मैले के गरेको छु र मलाई यस्तो गर्नुभयो भनेर चाहिँ उहाँहरूलाई मैले माग्ने छु क्या, क्वेसनको उहाँले गरेको थियो मलाई नराम्रोको एन्सर चाहिँ मैले माग्ने छु क्या। म रन्डीको छोरी हो, म राणीको छोरी हो, म बेस्या हो, म मेरो भालु हो, म मेरो बच्चा मरिजाओस् रे, यस्तीको बच्चा कस्तो होला अरे, जन्मिँदै नजन्मे बच्चालाई मरिजाओस्, यस्तीको बच्चा कस्तो होला, यस्तो कस्तो बच्चा पाउने होला यस्तो आमाले होइन। त्यो चाहिँ मैले चाहिँ फेरि पनि भन्छु, म गर्नेछु पक्कै पनि, तपाईँलाई मैला जुन सहन नसक्ने कमेन्ट हो यो भन्ने लाग्छ नि, त्यस्तोमा चाहिँ मैले अभियसली त्यहाँ गएर रिप्लाई दिने होइन, मैले डाइरेक्ट तपाईँहरूको फोटो मेरो युट्युबमा हुन्छ, किनभने मलाई मानहानी गर्नुहुन्छ भने मैले पनि त तपाईँको फोटो राख्न पाउँछु नि अभियसली, मैले त्यतिकै राखेँ होइन, तपाईँले मलाई केही भनेर मैले राख्ने, त्यही भएर यति भन्न चाहन्छु। सो मलाई मात्र होइन, एउटा खास गरी महिलाले महिलालाई कहिल्यै डोमिनेट नगर्नु होला, बरु तपाईँलाई चित्त बुझ्दैन भने ब्लक गरिदिनु होला, इग्नोर गर्नु, हेर्दै नहेर्नु, त्यो भन्छु म, त्यही हो। र अर्को कुरो, कसैको बारेमा केही पनि थाहा छैन भने केही कुराहरू जुन त्यसले गल्ती गरेको छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँले कसैको इज्जत फाल्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। यदि तपाईँसँग हामीले गल्ती गरेका केही प्रमाण छन् भने त्यो लिएर तपाईँ हामीसँग आउनुहोस्, यहाँदेखि सामाजिक सञ्जालमा गएर यो फलानु यस्तो भनेर तपाईँले केही गर्नु पर्दैन, या त कानुनी निकायमा जानुहोस् या त हामीसँग फेस टु फेस कुरा गर्न आउनुहोस्। हामीले के गल्ती गर्यौँ त्यसको एक एक जवाब हामीले तपाईँलाई दिनेछौँ, र यदि कसैले बिना अर्थमा हामीलाई गाली गर्छ भने हामीले त्यसलाई छोड्नेवाला छैनौँ। र एकचोटि यो भिडियो, आजको भिडियो हेर्नुहोस् र उहाँ बहिनीको कुरा सुन्नुहोस्,
आज हामीले के कुराकानी गर्यौं र किन उहाँले यस्तो गर्न बाध्य हुनुभयो सबै कुरा छ बाकी कुरा तपाईले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने पक्कै दिनु होला बाकी भिडियो हेर्नुस् है नेगेटिभ कमेन्ट गर्नुहुन्छ धेरैले गर्नुहुन्छ नेगेटिभ कमेन्ट है मलाई त्यस्तो वास्ता लाग्दैन अस्ति मलाई के भयो नि मैले यो बच्चाहरूलाई यति गरेँ आफ्नो श्रीमानले पनि हे जस पाउँदैन भन्नुभयो मेरो श्रीमानले म हो उनीहरूलाई बढी गर्ने किनभने मेरो पनि आमा बाउ छैनन् हेर हेर्नुहोस् बहिनी त्यही भएर मैले मेरो श्रीमानलाई त्यस्तो नभन्नु मेरो पनि आमा बाउ छैनन् गर्नुपर्छ बिच बाटोमा ल्याएर छोड्नुहुन्न एटलिस्ट एसएलसी दिउन् तिनजना बच्चाले उर्मिला कतै काम गरोस् भनेर म हो गराउने मैले दिएको तपाईँले देखेको छैन नि बहिनी मैले मिडियामा नदेखाए पनि कति दिएको छु उनीहरूलाई तर भन्छ मैले त्यस्तो नराम्रो गरेर मैले गरेको छैन मेरो पनि तपाईँको जस्तो काम मेरो पनि त्यस्तै हो होइन मैले तपाईँको काम देखेर सुनेर मलाई कति नराम्रो गर्दा म मेरो पनि त्यही हो तपाईँको के हो मेरो त्यही हो होइन त्यही भएर अब त्यस्तो गर्ने भइहाल्यो त मेरो उसबाट होइन त्यसलाई माफ गरिदिनु तपाईँ जस्तो अब यस्तो बुझ्ने मान्छे भएर अब मान्छे मारेको भन्दा बढी हो नि त बहिनी मान्छे मार्यो भने त बरु सट्टकै ज्यान जान्छ होइन यसरी त दिन रात घुटिएर बाँच्नुपर्छ दुनियाँले हामीलाई आरोप लगाउँछ बाटोमा हिँड्दा ए तेरो बारेमा जस्तो आएको थियो रन्डी बेसिया हेर्नु त त्यो कमेन्टको तल हेर्नु त तपाईँले हालेको भिडियोको तल रन्डी बेसिया भालु यिनीहरूको पैसा खाइस् ठगिस् अनि त्यो बच्चाहरूलाई लगेर पैसा खाइसी बहिनी हामीलाई पैसा आउँछ नि त्यो 200 रुपियाँ आयो भने पनि हामीले त्यो पैसा मिडियामा देखाएर दिनुपर्छ हामीलाई त्यत्तिको पैसा कसैले दिँदैन मिडियामा क्यामेरा अगाडि ल मैले दिएँ है भनेर दिनुपर्छ हामीले त्यसरी बनाएर दिनुपर्छ नभए उहाँहरूले हामीलाई कतिचोटि सोध्नुहुन्छ खोइ पैसा दिनुभयो कि दिएन भिडियो आएन भन्नुहुन्छ कतिले कतिले हो भन्नुहोला नदेखाइदिनु नाम लिइदिनु सेक्रेटली एउटा मोबाइल खिचेर पठाइदिनु पनि भन्नुहुन्छ मिडियामा नदे यस्तो छ भने तपाईँ हेर्नु त त्यो मुनिको कमेन्टमा बेस्या भालु मेरो बच्चालाई धरी कराएको छ पागल नि भनेको छ कस्तो भयो होला क्या मलाई त्यो सम्झिनु न तपाईँ एउटा महिला तपाईँको पनि आमा बाउ रहेन रहेछ तपाईँले बुझ्ने कि झन् उल्टो बनाउने क्या मलाई बहिनी तपाईँ आफू सोच्नु त म डिप्रेसनको मान्छे म डिप्रेसनको रोगी मलाई कस्तो भयो होला मेरो बुढोले हस्पिटल लिएर जानु भएको छ हिजो पनि कस्तो भयो होला एउटा आइमाईले आइमाईको चरित्र हत्या गर्छ त्यसरी बुझ्नुपर्छ छोरी मान्छे भएर उसले बेस्यावृत्ति कामै गर्छ भने नि बिचरा एउटा आइमाईले सपोर्ट गर्नुपर्छ उसलाई बिचरा यस्तो होला केही दुःख होला र त गरिनि भनेर सपोर्ट गर्नुपर्छ बुझ्नुभयो मैले त्यस्तो त केही गरेको छैन नि अब ती फिर्ता ल्याउन सक्नुहुन्छ त बहिनी तपाईँले ती सबै कुरा फिर्ता ल्याउन सक्नुहुन्छ ती कमेन्टमा भनेका कुरा तपाईँले भिडियो हालिसकेपछि हाम्रो चरित्र हत्या र हामीलाई भएको टर्चर सबै फिर्ता ल्याउन सक्नुहुन्छ तपाईँले सक्नुहुन्न अनि तपाईँलाई यदि पनि केही पनि ज्ञान छैन भने अर्काको चरित्र हत्या गर्ने अधिकार चाहिँ कसले दियो कि तपाईँलाई अलिकति सोच्नुपर्छ हिजो राति मैले मेरो बुढी गुमाएँ भनेर सोचेको थिएँ मेरो बुढी अब छैन मेरो बुढी मरिसके भनेर सोचेको थिएँ कति राता रात गरेर मैले कति के गरेँ होला त्यसको कसले कसलाई थाहा छ त्यो तिमीलाई थाहा छ तिमीले त भिडियो लेखेर हालिदियो हिमेश रमेका त चोर हुन् भनेर तर त्यसको जिम्मेवारी कति भोगेका छौ भन्ने कुरो तिमीलाई थाहा छ बहिनी छैन नि त भिडियो लेख्न र भिडियो हाल्नमा र देखावटी गर्नमा र साक्षी गर्नमा कति फरक छ कति फरक छ अलिकति सोच्नुपर्छ अलिकति बुझ्नुपर्छ मैले यसो गर्दा यो मान्छेलाई के होला कसो होला भोलि बिहान म पो फस्ने हो कि मलाई पो केही हुने हो कि भनेर सोच्नु छैन जे मनमा लाग्यो त्यही लेखेको छ जे मनमा लाग्यो त्यही भनेको छ अहिले आएर गल्ती भयो माफी दिनु भन्दा लाज लाग्दैन के हो उहाँको एड्रेस दिनु न थाहा छ भने कसैलाई भनेको छु किनभने त्यो बहिनीको चरित्र हत्या हुन्छ भनेर मैले केही भनेको छैन नराम्रो पनि एड्रेस थाहा छ भने दिनु न मात्रै भनेको छु मैले केही भनेको छैन सक् हालिदिउँ तपाईँको पनि फोटो हालिदिउँ अनि तपाईँले भोग्नुहुन्छ नि कस्तो हुँदो रहेछ गाह्रो भनेर हालौँ तपाईँको फोटोलाई पनि त्यस्तै बनाएर हालम न हालम तपाईँलाई पनि याद होस् न तपाईँले गरेको कुराले अरूलाई पनि कतिको पोल्दो रहेछ याद होस् न तपाईँको फोटो बनाएर हाल्छु है त त्यसपछि तपाईँ हेर्नु सहन सक्नुहुन्छ कि सहन सक्नुहुन्न थाहा भएर चाहिँ मान्छे मरिसक्यो थाहा भएर हुन्छ यदि मरेको भइदिएको भए के गर्नुहुन्थ्यो त्यही भन्नुहुन्थ्यो
अलिकति केही काम गर्नु भन्दा अगाडि हरेक कुरा बाबुआमा छैन भनेर सेन्टिमेन्टल नगरे हुन्छ क्या बहिनी? बाबुआमा छैन मेरो पनि तपाईँ जस्तै हो भनेर चाहिँ बाबुआमा नभएको मान्छेले त झन् बुझ्नुपर्ने एउटी बाबुआमा कि बाबुआमा नभएकी छोरीले यस्तो गर्दैछ भने उसलाई सपोर्ट गरौँ, उसलाई यस्तो अवस्थामा कति गाह्रो भएको होला अझै केही सान्त्वना दिउँ भन्नुको साटोमा उल्टै चोर्नी उल्टै यो त्यो भनेर हाल्न अलिकति थोरै दिमाग लगाउन सक्नु भएन? घरमा बाबुआमाले सिकाउनु भएन केही पनि? यति हो तपाईँको बोली? ठिक अब छैन, अब बुढो एकचोटिलाई माफ गरिदिनु होइन, अब आइन्दाखेरि नगरोस् कि म त यो गर्छु कि अरूले भन्नुहुन्छ तपाईँहरू सेलिब्रेटी तपाईँहरू यस्तो भन्नुहुन्छ नि तपाईँहरू, हाम्रो पनि मन हुन्छ कि, र म कुनै सेलिब्रेटी होइन है, फर्स्ट अफ अल म कुनै सेलिब्रेटी होइन, म एउटा सानो युट्युब युजर हो, मैले कमाएको दुई चार रुपियाँ सकेपछि 2-4 सय 5 सय नहुनेले फोन गरेपछि उनीहरूलाई दिन्छु होइन, यस्तो चाहिँ हो म, तर म यो सेलिब्रेटी नै होइन र होइन सेलिब्रेटीको पनि मन हुन्छ। मलाई प्रियङ्का कार्कीदीको एउटा कुरा याद आउँछ क्या, जहिले पनि होइन सेलिब्रेटीको चाहिँ मनै हुँदैन, कति दिन सहने भन्नुभएको थियो कि उहाँ पनि भर्खर भर्खर पहिला मिडियामा आउँदाखेरि, अब उहाँलाई त अहिले बानी परिसक्यो त्यो छुट्टै कुरा छ होइन, तर यो यस्तो चाहिँ नगर्नु होला क्या बहिनी कसैले, मैले त यसरी मलाई चित्त बुझेन भने मम्मी कसम मेरो मरेको आमा बाउको कसम, म फोटो सहित रियल आइडीबाट आएँ भने म सबैलाई यस्तो गर्छु क्या अबदेखि कि होइन। अब ठिकै छ बहिनी होइन, मेरो मन पनि त्यस्तो नराम्रो छैन, तपाईँलाई नि कुनै दिन दुःख पऱ्यो भने मेगा दिदी भनेर सम्झिँदा हुन्छ, म एकदमै राम्रो मनको मान्छे हो राम्रोलाई है, म डिप्रेसनको रोगी पनि हो एक किसिमले, औषधि खाने मान्छे म, अहिले बेबी भएको भएर मलाई डक्टरले छुट्याउनु भएको छ हेर्नु है 2 वर्षदेखि, त्यही भएर तपाईँले बुझ्नुपर्छ क्या, कोही मान्छे त डिप्रेसन भएको मान्छे झन् कति एगोरो हुन्छ, झट्टै त्यस्तो नराम्रो सुन्ने बित्तिकै पङ्खामा लड्केर मरिदियो भने तपाईँको नाम लिएर तपाईँको फोटोहरू हालिदिएर, तपाईँले यो कुराहरू बुझ्नुपर्ने हुन्छ क्या, सामाजिक सञ्जाल हो जसलाई जे गरे नि हुन्छ भनेर हुँदैन क्या, तपाईँ नि मेरो बहिनी जस्तै, मलाई फोन गर्नुभयो मलाई खुसी लाग्यो, म तपाईँको भिडियो पनि डिलिट गर्छु केही छैन होइन, तर एउटा आइमाई भएर बहिनी एउटा आइमाईलाई चाहिँ जहिले पनि इज्जत गर्नु क्या, ऊ बारमा नाच्ने नै किन नहोस्, ऊ बेस्या नै किन नहोस् होइन, हामी आइमाईले आइमाईलाई इज्जत गरेनन् लोग्ने मान्छेले कहाँ गर्छ क्या, हो कि होइन भन्नु त, अनि त्यही भएर तपाईँलाई नि केही पऱ्यो भने बरु म सक्यो ब्यालेन्स सक्यो होला, अहिले चाहिँ माफी माग्दै हुनुहुन्छ है, सामाजिक सञ्जालमा आएर टिकटकमा आएर जेपिटी लेख्यो हिमेश र मेगाले चोरेर दुनियाँको ठगेर खाए भनेर चाहिँ लेख्नु भयो उहाँले भन्नुभयो, अनि मेगाले चाहिँ एउटा भिडियो बनाएकी थिइन्, उहाँलाई नै राखेर भिडियो बनाएको थिएँ मैले टिकटकमा, कसैलाई ठेगाना त्यो टिकटकमा पनि मलाई कति 300-400 कमेन्टमा 20-30 जनाले कराउनु भएको छ, त्यो ठुलो कुरा भएन होइन, कराउनु तपाईँले जति सक्नुहुन्छ कराउनु मलाई डजन्ट म्याटर, तर म फेक आइडीबाट आयो भने त डजन्ट म्याटर होइन, तर रियल आइडीबाट आयो भने चाहिँ म यसरी नै ऊ गर्छु क्या, मैले केस पनि गरेको थिएँ उहाँलाई होइन, सक्नुहुन्छ भने तपाईँ आफै पत्ता लाउनु जस्तो कुरा पनि गर्नुभएको थियो कि, ल लामो कुरो नगरोस् ल ल बहिनी, हेलो ल ल बहिनी कुरा त्यही हो होइन, हामी एउटा आइमाई भएर आइमाई मान्छेले आइमाईलाई नै बुझ्नुपर्छ, अबदेखि त्यस्तो नगर्नु होला, तपाईँले तपाईँको टिकटकमा जसरी हामीलाई बेइज्जत गर्नुभएको थियो त्यसरी नै तपाईँले एउटा भिडियो अहिले भर्खरै पोस्ट गर्नुपर्छ हजुरले पनि, किनकि हाम्रो पनि त त्यहाँ नाम त धेरै बदनाम भएको छ नि त, त्यो त गर्नु होला किनभने मैले होइन अथवा कसरी यसरी साथीहरूले अपलोड गरिदिएको छन् भनेर हजुरलाई के लाग्छ एउटा गर्नु चाहिँ होला, किनभने मान्छेले त हामीलाई अहिलेसम्म त्यस्तो कहिल्यै भएको छैन बहिनी, र अहिलेसम्म हामीले कसैले हामीलाई हजुर हजुर बहिनी इज्जत कमाउन इज्जतमा दाग लाग्न यति पनि समय लाग्दैन हो कि होइन भन्नु त तपाईँ आफै, साथीहरू भयो साथीहरूले गरेको भने मेरो साथीहरूले गरेको फलाना फलानाले गरेको भनेर भन्न सक्नु पर्यो नि त, किन गल्तीको आफैले सबै मैले गल्ती गरेको किन गाली खानु परेर,
त्यस्तै गर्छु एउटा राम्रो लाग्छ मैले हजुरहरूले गरेको काममा होइन त्यो भयो भाइ बहिनीहरूलाई त्यस्तो गर्नुभयो त्यस्तोलाई गर्नु बेलामा त्यो त है मलाई थाहा छ दुःख के हो अलिकति थाहा छ कि तर त्यस्तो गल्ती भयो अब एकचोटिलाई भइहाल्नु माफ गरिदिनुहोस् ल ल ठिकै छ माफ गर्दे ल म तिमी बहिनीलाई म सबै प्रश्नको जब प्रश्न सोध्छु त्यसको आन्सर दिनु होला है तपाईँले है पहिला अनि त्यसपछि म तपाईँसँग के गर्ने भन्ने कुरो म गर्छु त हामी चोर हो हामीले कसैको पैसा ठगेर खाएको तपाईँसँग प्रमाण छ अनि तपाईँले किन लेख्नुभयो त्यो तपाईँले नलेखे पनि तपाईँ कसले लेख्यो त्यो यसको जवाब दिनुहोस् मलाई तपाईँले लेख्नु भएन भने तपाईँको आइडीबाट अरू कसैले आएर कसले लेख्यो तपाईँको साथी हो भने को साथीले लेख्यो त्यसको पनि जवाब दिनुहोस् हामीलाई है जवाब चाहिँ चाहियो किनकि त्यतिकै आएर अपलोड हुँदैन तपाईँको टिकटकमा अब के गर्नुहुन्छ त त्यतिकै माफी सरी भनेर सबै कुरो फिर्ता आउँछ हाम्रो किन चाहिँ लेख्नुभयो तपाईँको हामीले केही बिगार दिएको थियो तपाईँको घर परिवार भाँड दिएको थियो हामीले तपाईँलाई गाली गरेको थियो हामीले अनि किन लेख्न बाध्य हुनुभयो त कि तपाईँसँग हाम्रो तपाईँलाई कि हामी देखेर एकदम रिस उठ्थ्यो यिनीहरूलाई चाहिँ जसरी नै बेइज्जत गर्नुपर्छ भन्ने थियो कि अनि त्यही त हो त बहिनी ल तपाईँको ठिक छ कसले हालिदियो अरे ल अपलोड गरिदियो अरे तपाईँको साथीले भिडियो हालिदियो तपाईँले त देख्नुभयो होला नि त तुरन्त अनि डिलिट गर्न किन सक्नु भएन किन सच्याउन सक्नु भएन त त्यो भिडियोलाई मैले गरेको होइन मेरो साथीले कुन चाहिँले गरिदिनु भएछ मैले उहाँहरूलाई यस्तो नराम्रो देखाउन खोजेको होइन भनेर तपाईँले किन त्यसको रिप्लाई भिडियो बनाउनु भएन त कमेन्ट गर्दा नि डिलिट गर्ने फेरि हामीलाई ब्लक पनि गरेको अनि तपाईँले अनि त्यसपछि तपाईँलाई हामीले सम्पर्क गर्न कमेन्ट गर्दाखेरि कमेन्टमा हामीले तपाईँले टिकटकमै ब्लक पनि गर्नुभयो किन गर्नुभयो त किन गर्नुभयो के सोचेर त्यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो होला नि ल तपाईँले हाले छैन भनेर भनिराख्नु भएको छ तपाईँले देखिसकेपछि तपाईँलाई लाग्यो होला नि त हे यो त गलत पो भिडियो आएछ कसले हाल्दैछ भने डिलिट गर्नुपर्ने हो अथवा त्यसको रिप्लाई भिडियो बनाउनु पर्ने तपाईँले किन बनाउनु भएन यसको मतलब त तपाईँलाई सबै कुरो थाहा छ गल्ती भयो नि तपाईँबाट होइन मान्नुहुन्छ तपाईँको गल्तीलाई मेरो मैले गल्ती गरेको भनेर मान्नुहुन्छ के गरौँ तपाईँलाई एकचोटि माफी दिउँ अब दुबारा तपाईँले यस्तो गर्नुहुन्न नि कसम हेर्नु बहिनी रिस उठ्छ तपाईँ पनि मेरो ठाउँमा भइदिएको भए तपाईँ पनि यसरी नै बोल्नुहुन्थ्यो बुझ्नुभयो नि है किनभने नगरेको तपाईँले नगरेको कामलाई मैले तपाईँले गरेँ भनेर आरोप लगाउँदाखेरि कति मन दुख्छ भन्ने कुरो त्यो भोग्नेलाई मात्रै थाहा छ क्या बहिनी बुझ्नुभयो नि तपाईँले भिडियो हालेर मात्रै भने त्यहाँ कमेन्ट हेर्नु त पढि नसक्नु सुनि नसक्नु हेरि नसक्नु कमेन्ट छन् अब ती कमेन्टको आधारमा मान्छेले केही तलमाथि गर्यो भने भोलि बिहान तपाईँ ठुलो समस्यामा पनि पर्न सक्नुहुन्थ्यो यदि हिजो साँझ मेरो बुढीलाई केही भइदिएको भए म सिधै तपाईँको नाममा मैले सिधै मानानीको मुद्दा ज्यान मार्ने धम्कीको मुद्दा हालिदिन्थेँ मैले तपाईँलाई सिधा कुरो है तर तपाईँले आज आएर यसरी रियलाइज गर्नुभएको छ भने मेघालाई हिमेशलाई मात्र होइन कि कसैलाई पनि यदि तपाईँसँग प्रुफ छैन कसैको बारेमा यसले गल्ती गरेको छैन भने तपाईँलाई जबसम्म गल्ती गरेको छ भन्ने प्रमाणहरू छन् भने मात्रै बोल्नुहोस् नभए कसैको बारेमा एक शब्द बोल्ने अधिकार कसैलाई पनि छैन नराम्रो अथवा उसको चरित्र हत्या हुने गरेर है त बुझ्नुभयो नि एउटा तपाईँ पनि लेडिज हुनुहुन्छ मेरो श्रीमती लेडिज हो उसले चाहिँ तपाईँलाई माफी दिन चाहन्छ भने उसको मन कति ठुलो होला जो कि तपाईँले गरेको गल्ती थाहा पाउँदा पाउँदै पनि एकचोटिलाई माफी दिउँ भन्छ मेरो बुढीले तर ठिक छ एकचोटिलाई हामीले तपाईँलाई माफी दियौँ तपाईँले त्यो भिडियोलाई सच्याउनुहोस् कसरी सच्याउनुहुन्छ तपाईँको जिम्मामा छ अहिले भर्खरै हामीले हेर्न पाऊँ त्यो भिडियो सच्याएको भिडियो र तपाईँको यो सम्पूर्ण संवाद जुन मैले कुराकानी गरेको छु यो साँझ युट्युबमा मैले हाल्दैछु हेर्नु होला किनकि तपाईँको फोटो चाहिँ म हाल्दिनँ माफ गरेको हामीले फलाना बहिनीलाई माफ गरौँ भनेर चाहिँ मैले यो भिडियो प्रसारण गर्दैछु तपाईँको फोटो आउँदैन तपाईँको नाम आउँदैन तर यो सम्पूर्ण संवाद चाहिँ कुराकानी चाहिँ साँझ युट्युबमा आउँछ है अरूले पनि सिक्नुपर्छ यो कुरा चाहिँ बुझ्नुभयो नि ल हस् मेरोमा ब्यालेन्स पनि सकियो तपाईँले त्यो भिडियोलाई सच्याइदिनु होला हस् थ्याङ्क यू सो मच देख्नुभयो अहिले उहाँ बहिनीले फोन गर्नुभयो मनमा लागेको कुरा जे पाए त्यही लेखेर टिकटकमा पोस्ट गरिदिने अनि त्यसपछि अहिले आएर रुँदै मैले गल्ती गरेँ माफ दिनुहोस् भनेर भन्न कति सजिलो छ हेर्नु त
चरित्र हत्या हाम्रो भइसक्यो, दुनियाले हामीलाई नराम्रो भनिसके, गाली गर्नु, मुख छाड्नु, जे गर्नु गरिसके, तर अहिले आएर बहिनीले माफी भनेपछि हामीले माफी त दियौँ, तर यो कुरो अवेरनेसको लागि पनि हामीले हाल्नु छ, देखाउनु छ, किनकि अर्काको बारेमा अर्काको चरित्रलाई औँला उठाउने काम कसैले पनि नगरौँ जबसम्म आफूसँग प्रमाण छैन। सबैको लागि यो भिडियो हालौँ र केही कुरा सिकौँ योबाट, हामीले चाहिँ आज माफ दियौँ बहिनीलाई, त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू। म नि के भन्छु मलाई के भन्नु छ, यस्तो हो क्या, एउटा लोग्ने मान्छेले भन्यो भने चाहिँ बरु हामीले के भन्यो भने ला यसले किन भन्यो होला हामीलाई, महिलालाई कस्तो डोमिनेट गरेको, लोग्ने मान्छेले कस्तो डोमिनेट गर्छन् है भन्नु क्या, ए महिला महिला मिलेर चाहिँ किन यस्तो डोमिनेट गरेका छन् है, किन गर्छन् है पुरुषले महिलालाई डोमिनेट, यस्तो नराम्रो कमेन्ट, ए के रफ वर्ड बोल्न फेरि म चाहदिनँ होइन, एउटा महिलाले नै महिलालाई यस्तो डोमिनेट गर्ने, यस्तो नाना थरी टाइटल बनाएर हालिदिने टिकटकमा पनि होइन, यस्तो एउटा महिलाले नै महिलालाई खेतो खन्छ भने एउटा महिलाले कसलाई भन्ने क्या, कसलाई भन्ने, पुरुषलाई गएर सुनाउने, लाज मर्दो कसरी सुनाउने, हामी सुनाउने, कुरा मिल्ने भनेको त सेम सेक्स हो नि त, बढी कुरा मिल्ने भनेको केटाको केटासँग, केटीको केटीसँग, एउटा केटीले नै केटालाई केटीलाई नै यसरी खेदो खान्छ, यसरी केही कुरै थाहा नभए त चोर होस् न यस्तो होस् त उस वाट एभर होइन अगाडि नै भनिसकेको छ भने हामीले त्यो मनको कुरा कसलाई गएर सुनाउने, आमा मेरी आमा पनि त महिला नै हुन्, मेरी माइजू पनि त महिला नै हुन् होइन, कसलाई सुनाउने क्या यस्ता रफ वर्डहरू कसलाई गएर सुनाउने क्या, हामीले मेरी छोरी पनि महिला नै होलिन् यस्ता कुराहरू गएर मैले कसलाई सुनाउने क्या, मेरो साथीहरू नि बढी महिला नै सहज हुन्छ नि त एउटा महिला भएपछि महिलालाई आफ्नो बेदना सुनाउन, म जति पनि अरू पनि है टिकटकहरू हेर्छु रिप्लाई दिइरहनु भन्छ हरेकमा केटीको हुन्छ क्या, केटा एकदमै कम हुन्छ त्यो नेगेटिभ नराम्रो कमेन्ट्सहरू गर्ने, यसलाई रुवाम यसको खेदो खनम भन्ने एकदमै कम हुन्छ क्या केटा मान्छेहरू, केटी मान्छेहरू चाहिँ एकदमै बढी देख्छु क्या यो यस्तो कुराहरूमा इन्भल्भ भएको, बरु तपाईँहरू काम गर्नु, केही धुप बत्ती बनाउन सिक्नु, डल बनाउन सिक्नु, तपाईँको माईलाई बिजी बनाउनु क्या, न कि कसैको चरित्र हत्या गरेर केही कुरै थाहा नभइकन, त्यही पनि केही कुरा थाहा छ र गर्नुहुन्छ भने त इट्स ओके होइन, तर केही कुरै थाहा नभइकन तपाईँले अरूको चरित्र हत्या गर्नुहुन्छ भने तपाईँ कुन लेभलको कहाँको मान्छे, तपाईँलाई त जेलस फिल भइरहेछ कि, तपाईँले त उसको खेदो खनिराख्नु भएको छ क्या त्यहाँनिर, हो त्यो भन्न चाहन्छु होइन, पुरुषमा डिपेन्ड हुनुपर्ने, श्रीमानमा डिपेन्ड हुनुपर्ने कारणै त्यही हो, हाम्रो सोच ब्रोड छैन क्या, एकदमै हामी एकदम ठुलो सोचाइको मान्छे नै छैनौँ क्या, त्यही भएर एउटा महिला बेस्या नै किन नहोस् होइन, जानी जानी मान्छे वेश्यावृत्तिमा कहिल्यै पनि लाग्दिनन् क्या, एउटा महिला ऊ वेश्यावृत्ति नै किन नगरिन्, ऊ महिलाले एउटा महिलाले अर्काको घरमा कामै स्विपरको कामै किन नगरुन् एउटा महिलाले होइन, एउटा महिलाले बाटो सफा गर्ने कामै किन नगरुन्, लेबर काम एउटा ज्यामी कामै किन नगरुन्, उसलाई इज्जत देऊ कि, उहाँको पनि उनीहरूको पनि एउटा ठाउँमा इज्जत छ भनेर भन्छु क्या म होइन, मैले मेरो घरमा हो काम गर्ने मान्छे राखेँ होइन, काम गर्ने मान्छे राख्छु मेरो घरमा, म कहिल्यै त्यस्तो गर्दिनँ क्या, म एउटै होला अहिलेको समयमा छैन होइन, त्यही हो एउटा म के भन्छु भने अरू आफूले गरेको धेरै सुनाइ मेगा दिदीले भन्नु होला होइन, म नसुनाउँदै के भन्छु भने महिला एउटा वेश्यावृत्तिमै किन नलागेको होस् छ्या यो भनेर हेला नगरौँ, रेस्पेक्ट गरौँ, इज्जत गरौँ, जबसम्म हामी महिलाले महिलालाई नै अगाडि बढाउँदैनौँ नि कहिल्यै पनि महिला अगाडि बढ्दैनन्, यदि भन्न चाहन्छु होइन, पुरुषहरू बरु मलाई एकदम जेन्युइन लाग्छ क्या, कोही केटा मान्छेले आज मलाई होला 100 एक दुईजनाले फेक आइडी, त्यो पनि पुरुषको नामबाट, त पुरुष हो कि होइन मलाई थाहा छैन, मलाई महिला नै हो जस्तो लाग्छ क्या, त्यो पनि गर्नु भएको छैन क्या, त्यही भएर जहिले पनि उच्च सम्मान चाहिँ मलाई आज आएर लाग्दैछ कि, पुरुषले किन उच्च सम्मान पाउँदो रहेछ हाम्रो समाजमा भन्दाखेरि त उनीहरूको सोचै प्रौड हुन्छ क्या, कति पोजिटिभ कमेन्ट गर्नेमा, कति मलाई सम्झाउनेमा, कति पुरुष पनि हुनुहुन्छ क्या, मेगा बहिनी यस्तो नगर्नु उस्तो नगर्नु, आइमै पनि हुनुहुन्छ नगर्नु मेगा बहिनी, पछि नलाग्नु तपाईँ सेलिब्रिटी, म सेलिब्रिटी हुँदै होइन क्या, मलाई लाग्दैन हो, तपाईँले भनिदिनु भयो म एक्सेप्ट गरेँ होइन,
होला पनि तपाईको नजरमा त्यस्तो लागेर नै मलाई भन्नु भा होला तर मलाई लाग्दैन र म यति भन्छु हैन प्लीज के अरे महिला दिदीबहिनी केही सिकौँ अगाडि बढौँ एकअर्कालाई सपोर्ट गरौँ एकअर्काको खिच्चा तान्ने काम नगरौँ बरु पुरुषले गर्छ भने पनि हामी एकजुट भएर अगाडि बढौँ के उनीहरूलाई अनि बल्ल हामी अगाडि बढिन्छ के पुरुष बिना पनि बाँच्न सकिन्छ एउटा डिभोर्स आइमाई बुढोले छोडेर जाँदाखेरि छोड्न पर्यो भनेर अथवा एउटा बुढी छोडेर बुढा भाग्दा पनि खान पाइनँ भनेर रुन नपरोस् क्या हो यति भन्छु र उहाँ बहिनीलाई पनि बहिनी सोचेर गर्नु होला देख्नुभयो नि मेगा दिदीको मन कति छ तपाईँ आफै भन्नु होला होइन मैले त तपाईँलाई माफ दिएँ मेरो श्रीमानलाई अझै बढी चित्त दुखेको उहाँ बोल्नुहुन्न त्यति केही बोल्नुहुन्न चित्त दुखेन आफ्नै मनमा राख्नुहुन्छ होस् अरूलाई नपोलोस् नहोस् मलाई नै पोलोस् जस्तो म त्यस्तो छुइनँ त्यो आफ्नो बिहेभियर हो होइन तपाईँलाई मैले पनि भने माफ दिएँ किनभने मैले तपाईँको नाम नभन्नु फोटो नहाल्नु नै तपाईँलाई माफ दिएको हो नि त होइन त्यसैले यो भिडियो हाल्नको मेन ऊ चाहिँ के छ भने उद्देश्य चाहिँ अरूले पनि यसो नगरम केही सिकम उहाँले मलाई सरी भन्नुभयो हिमेशलाई सरी भन्नुभयो त्यो नै मलाई ठुलो लागेर मैले माफ दिएँ हिमेशलले माफ दिनुभयो किनभने उहाँमा एउटा आँट रहेछ नि त ल सरी दिदी सरी दाई भन्ने हो त्यही भन्दै सबैलाई चाहिँ बाई बाई यस्तो नगर्नु होला अझै आइमै मान्छेहरू चाहिँ प्लिज छोरी मान्छेहरू चाहिँ छोरीलाई नै सपोर्ट गर्नुहोला ना कि खेतो गर्ने काम चाहिँ गर्दै नगर्नु होला भन्दै नमस्ते भन्न चाहन्छु।